हालत हेरौँ है हाम्रो बाबालाई सञ्जय दाइले त पुरै धोइसकेछ अहिले त सञ्जय दाइको नि खतरा भरतपुरको हाइवे हेर्नुहोस् रेणु दालले गरेको काम बालिनले जस्तै गरेर रहेछ यहाँ रेणु दालले नि बाटो काठमाडौँ गएदेखि एउटा बाइक जस्तो छ त्यस्तै छ है चलाएको केही पनि छैन आएको 10-12 दिन भयो त्यतिकै थन्केको छ बाइक है अनि चेन्ज पकेटहरू नि ध्वस्त छ है लास्ट ध्वस्त छ है खिया लगाइसकेछ है हेर्नु 10-12 दिन भइसक्यो बाइक थन्केको काठमाडौँ गएदेखि एउटा आएदेखि एउटा है अब त्यही हो ओक्सप जान्छु ओक्सपमा गएर बाइक बनाउँछु अनि त्यसपछि बल्ल हामी चितवनको लागि लागौँला है अनि दाइहरू चाहिँ कोही पोखरा छ कोही गाउँबाट आउँछ म अगाडि नै जान्छु बनाउँछु बाइक बनाएर बस्छु अनि बाइक बनाएर चाहिँ म रेडी भएर बसेपछि अनि दाइहरू आएपछि जाम्ला है त ल चट्ट अब ओक्सपमा जाऊँ अनि ओक्सपमा गएर भेटौँला है त हेर्नु यो कान्छी यस्तो हुन्छ दाइ घुम्न जान लाग्यो यस्तोको बाइकै छोड्दैन अनि माया लाउँछ क्या फेरि मामा होइन ओ मामा खाना छ दाइ मेरो कामै भ्याछ न अब बल्ल खन्दियो खाएको गएन नि राम्रोसित है त्यो के अरे पानी आउने बेला त्यो हिलो हिलो नहिँड्थ्यो अब त अस्तिको चोटिको पनि यस्तो नराम्रो हिलो खाएको उहाँ सिग्लिस खेलानतिर गएर बाटै राम्रो नहुने ठाउँमा गीत खेल्नु ल गयो मम है कान्छी बाई बाई दाइ आउँछ है म चाहिँ बाइक बनाउनको लागि छिटो निस्केको है केटाहरू आउँदैछ केटाहरू एकैछिनमा आउँछ म जान्छु बाइक बनाउँछु अनि चक्क लाएर बस्छु अनि दाइहरू आउनुहुन्छ है सर्वप्रथम त बाइक बनाउनु छ है गाइस पकेट अस्ति आउँदाखेरि त क्राङ गराएको अहिले चाहिँ खासै गराएको छैन अस्ति काठमाडौँबाट आउँदाखेरि त चेन पकेट गयो जस्तै गराएको थियो त्यसले बाध्य त होला जस्तो लागिरहेको थियो तर नगरेछ है तै पनि अब के गरौँ भइरहेछ फेरि किन भइरहेछ चितवनको देवघाट हामी हिँडेको है अनि त्यही बाटोमा चाहिँ हामी चाहिँ सिजी अनि के अरे सौरा चाहिँ जान्छौँ होला भन्ने प्लान छ है के कस्तो हुन्छ प्लान त गरिएको छैन तैपनि अब सोचेको छु है त्यस्तो गइन्छ कि भन्ने तर के हुन्छ हेर्दै जाऊँ है त अहिले चाहिँ म पोखरा भित्र छिरिसकेको छु लगभग होइन अनि अब चाहिँ म मार्केटतिर छिरिसकेको छु अनि अब चाहिँ म यहाँ सोरुम आउन लाग्यो है नयाँ बजार आइपुगेँ म सोरुम जान्छु सोरुममा गएर चाहिँ म चेन्ज पकेट लिन्छु है अनि चेन्ज पकेट लिएर चाहिँ चितवनमा चेन्ज पकेट लिन्छु होइन चेन्ज पकेट लिएर अनि म मेरो वर्कसप पुग्छु वर्कसपमा गएर चाहिँ जस्तो चेन्ज पकेट लिन्छु होइन हिजो भइरहेको छ कुन भाइ नि पर्खेर बसिरहेको छ होला वर्कसपमा अहिले पर्खेर बस्दैछ है सोरुम पनि पुग्न लाग्यो सोरुम छिर्छु है पहिला अनि अनलाइन चेन्ज पकेट खेल्नुपर्ने छ चेन्ज पकेट लिन्छु अनि जानु होला सोरुम आइसक्यो ट्याक्कै बजाजको सोरुम आइपुग्यो होइन अनि चेन्ज पकेट लिन्छु अहिले जामलाई त म चाहिँ अहिले सोरुमबाट चाहिँ चेन्ज पकेट लिएर हिँडेँ है यस्तो जान्छु म गएर यस्तो बाटोमा भेट्नुपर्छ अनि रमाना हुनुपर्छ केटाले कहाँ गयो भन्ने होला यार यस्तो जाम सबमा गएर भेटौँला है चेन्ज पकेट भेटौँला गेटको बाटोमा चेन्ज पकेट चाहिँ फेर्दैछ है अब चेन्ज पकेट बनाऊँ अनि लागौँला है त गेटको बाटोमा चेन्ज पकेट फेडेर पनि रेडी भइसकेको छ बाइक है अनि चट्ट साथी केटाहरू चाहिँ यहीँ छ अब केटाहरू दाजुभाइहरू चाहिँ सेटको बाटोमा यहाँ हुँदैछ बाइक चाहिँ अब रेडी भएर चाहिँ हामी हिँड्नुपर्छ है हाम्रो चाहिँ टोटल्ली 5वटा बाइक भयो है कुन बाइक भयो भन्दाखेरि म देखाउँछु है एउटा चाहिँ मेरो यो एनएस भयो है अनि एउटा चाहिँ हाम्रो यामिसोल्टीको के अरे एक्स पल्स अनि हाम्रो यो कुले भाइको 220 भइगयो अनि हाम्रो एउटा मिन्दाईको चाहिँ 180 है गरेर चाहिँ हामी 5वटा बाइक हाम्रो छ होइन ए हाम्रो सञ्जय दाईको बिहार छ गरेर 5वटा भयो अहिले चाहिँ सब रेडी भएर होइन पेटको बारेमा टन्काएर हामी सबै निस्केको अब सबै केटाहरू रेडी भइसक्यो है यामदाईहरू यहाँ छ जज कति चिसो हो क्या पानीले के
अहिले चाहिँ हामी ओक्साबाट निस्केको है बाइक साइड बनाएर ट्र्याक्टर बाह्रमा राखेछ मेरो पछाडि राखे भाइ छ अनि दाइहरू अनि कुले भाइ चाहिँ अगाडि हिँड्दैछ अनि दिपक पनि अगाडि पर बसिरहेको छ त्यो दिपकलाई नि भेट्छ होला अनि एउटा बुलेट उसको बुलेट गरेर चाहिँ लगो भनेको हामी 6वटा बाइक हिँड्ने रहेछ है हामी जहिले पनि त्यस्तै हो क्या ढिलो हुने है घरबाट त चाँडै निस्केको अब यहाँ वर्कसपमा आउँदाखेरि 2-3 बजीको है अब पुग्दाखेरि लगो भनेको 7-8 बज्छ होला हामी वहाँ पुग्दाखेरि चाहिँ है कस्तो भने हामी चाहिँ आज चाँडो पुग्यो भने चाहिँ हामी सिधी जाने सिधी जाने प्लान छ है के कसो हुन्छ है हेर्दै जाऊँ अनि हामी चाहिँ चितवनको देवघाट धाम जान लाग्यो है आज चाहिँ असारको ठ्याक्क 31 गते हो है भिडियो चाहिँ अलिक ढिलो आउँछ होला 1-2 हप्तापछि आउँछ होला होइन किनभने त्यति अब कन्टेन्टहरू पाउन नि गाह्रो भइरहेछ है अब त्यस्तै हो बर्खाको सिजन लागेको छ अहिले चाहिँ होइन अनि हामी चाहिँ त्यही बाटो चाहिँ सिजिनी बसौँला अनि सौरा के अरे जङ्गल सफारी नि गरौँला भन्ने प्लान छ है अब गाडीमा हुन्छ कि बा हात्ती सफारी हुन्छ त्यो दुइटामा चाहिँ एउटा चाहिँ स्योर गरिन्छ तर कुन चाहिँ गरिन्छ भन्ने भाइ थाहा हुन्छ है अब हामी पुगौँ चट्टाबारमा भिडियो हेर्दै जाऊँ है सबैजनाले सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला है अझै थुप्रै ठाउँ छ है डुल्नु पर्ने सिजन लागेको छैन सिजन लागेपछि डुलौँला है त्यो म डुलेर मात्र हुँदैन तपाईँहरूको सपोर्ट पनि चाहिन्छ है तपाईँहरूले सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला है त्यो सबै बाटो झल आउँछ त्यो जाम बाटो मुस्लिम नआएसम्म घोस्दै छ क्या तर यहाँ झार्थ्यो तेरो टिप्पो यहाँ झार्थ्यो माल यहाँ र तल झार्थ्यो क्या दाजुभाइको टिप्पो चाहिँ हो ल दिपक सर पनि आयो होइन एउटा बुलेट भयो होइन ट्र्याक्टर बाह्रमा लाग्यौँ हामी यहाँबाट चाहिँ अब पेट्रोल सेट्रोल हालेर लाग्यौँ है गाइस हामी यहाँ पेट्रोलको पेट्रोल पम्पबाट लागि भेट्यो पेट्रोल पनि हालिदियो होइन ट्र्याक्टर बाह्रमा अब लागौँ मैले चाहिँ मेरो गोप्रोमा माइक हालेको छैन है हेलमेटमा माइक हालेको छैन त्यो भएर साउन्ड चाहिँ अलिक पाउनु मात्रै
ब्लग है। अनि अहिले चाहिँ बिहानको लगु भनेको 4:30 4:30 जस्तो भइराख्यो होला। अनि हामी चाहिँ देवघाटको लागि हिँडेको चक्र दाइको घरबाट है। बाह्रमा बिहान हल्का पानी परेको रहेछ है। अनि अब चाहिँ उतै जाऊँ है देवघाट छ। अनि देवघाट गएर भेटौँला है त सबैजना। ल है फाइनल्ली हामी चाहिँ देवघाट आइपुग्यौँ है। अनि सबैजनाको अब बाइक पार्क गरौँ अनि चक्र मिलेर सबैजना मिलेर दर्शन गरौँ है। अनि भेटौँला सबैजना दर्शन गर्दै चक्र बाह्रमा। त्रिशुलीको पुल आयो गाइस। हामी चाहिँ जय शम्भो देवघाट धामको लागि चक्र बाह्रमा तल पुरा तुसारो लाग्छ है। पुल पनि खतरै रहेछ नि राख्यो है। पुल पनि खतरै रहेछ क्या। अनि यो त हरिकुण्ड अनि धाम देवघाट धाम पुल पनि खतरै रहेछ है धामको। यो चाहिँ लामो नि डेन्जर लामो रहेछ। बम बम भोलि जय शम्भो। अँध्यारो भएर केही पनि देखिएको छैन होला है। अहिले चाहिँ हामी स्नान गर्ने ठाउँसम्म आइपुग्यौँ है। चक्र बाह्रमा देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ खासै मान्छे छैन है। किन भन्दाखेरि नि हामी चाहिँ धेरै चाँडै आएको छौँ। अहिले चाहिँ लगभग हामीले बिहानको 5 बजी राखेको होला है। 7-8 बजीतिर चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। यहाँ चाहिँ लगभग भनेको करोडौँको लाखौँको सङ्ख्यामा चाहिँ यहाँ धाममा आउँछ है देवघाटमा। पछाडि पूजा हुँदैछ है। अनि सबै केटाहरू चाहिँ नुहाउन गएको छ। अनि हामी चाहिँ गएनौँ है। म र मिन्दाई चाहिँ गएनौँ। केटाहरू पछाडि नुहाउँदैछ है। यहाँ छ केटाहरू चाहिँ पछाडि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खासमा के गर्नुपर्दो रहेछ भने जो अब तीर्थ आउँछ जसले भक्कल राखेको हुन्छ नि त्यो आएर चाहिँ होइन यहाँ आएर चाहिँ यो खोलाको